स्वदेशी उद्योग नम्बर 1 नेपाल औषधि लिमिटेड। स्थापना 2029 साल असोज 1 गते। लगानी 56 करोड 84 लाख। उद्देश्य स्वदेशी कच्चा पदार्थको प्रयोग गरी स्वदेशमै औषधि उत्पादन गर्ने। सञ्चालन 2029 देखि 2068 सालसम्म। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप र अव्यवस्थापन। हालको अवस्था बन्द, पुनः सञ्चालनको तयारी। स्वदेशी उद्योग नम्बर 2 जनकपुर रेलवे सेवा। स्थापना 1992 साल। उद्देश्य रेल सञ्चालन गरी आवत जावत सेवा प्रदान गर्ने। सञ्चालन 2070 सालसम्म। के कारण डुब्यो? अव्यवस्थापन, हस्तक्षेप र सरकारी लापरवाही। हालको अवस्था 2 वर्षदेखि बन्द। स्वदेशी उद्योग नम्बर 3 नेपाल रोपवे सेवा। स्थापना 1979 साल। उद्देश्य रोपवेको माध्यमबाट सामान ओसार पसार सेवा दिने। सञ्चालन 2058 सालसम्म। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप, सरकारी अदूरदर्शिता र अव्यवस्थापन। हालको अवस्था बन्द। स्वदेशी उद्योग नम्बर 4 ट्रली बस सेवा। स्थापना 2030 साल पुस 13 गते। लगानी चीन सरकारको 4 करोड अनुदान सहयोग। उद्देश्य विद्युतीय माध्यमबाट जनतालाई आवत जावत सेवा दिने। सञ्चालन 2032 पुस 13 देखि 2058 सालसम्म। के कारण डुब्यो? कर्मचारी भर्ती केन्द्र बनाइनु, अव्यवस्थापन र अदूरदर्शिता। हालको अवस्था 2058 सालदेखि बन्द। स्वदेशी उद्योग नम्बर 5 ट्रक तथा कन्टेनर सेवा। स्थापना 1984 साल। सञ्चालन 2058 सालसम्म। उद्देश्य यातायात प्रणालीलाई मजबुत बनाउनु। के कारण डुब्यो? राज्यको लगानी नहुनु, हेलचक्र्याई र अदूरदर्शिता। हालको अवस्था 2058 सालदेखि बन्द। स्वदेशी उद्योग नम्बर 6 नेपाल वायु सेवा निगम। स्थापना 2015 साल। उद्देश्य राष्ट्रिय ध्वजावाहक मार्फत आवागमन र विदेशी मुद्रा आर्जन गर्नु। के कारण डुब्यो? असक्षम व्यवस्थापन, राजनीतिक हस्तक्षेप र प्रतिस्पर्धा गर्न नसक्नु। हालको अवस्था सञ्चालन। स्वदेशी उद्योग नम्बर 7 साझा यातायात। स्थापना 2019 साल साउन। सञ्चालन 2058 सालमा खारेज, तर अदालतको आदेशपछि सहकारी मार्फत पुनः सञ्चालन। उद्देश्य सरकारी यातायात प्रणाली मार्फत नागरिकलाई सेवा दिनु। के कारण डुब्यो? हेलचेक्र्याई, राजनीतिक हस्तक्षेप र अदूरदर्शिता। हालको अवस्था निजी व्यवस्थापनमा सञ्चालन। स्वदेशी उद्योग नम्बर 8 बुटवल धागो कारखाना लिमिटेड। स्थापना 2039 साल चैत 3 गते। लगानी 1 अर्ब 58 करोड। उद्देश्य स्वदेशी कपडा उत्पादनका लागि धागो उत्पादन गर्ने। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप र कच्चा पदार्थको अभाव। हालको अवस्था बन्द। स्वदेशी उद्योग नम्बर 9 विराटनगर जुट मिल्स लिमिटेड। स्थापना 1993 साल। लगानी 2 अर्ब 88 करोड। उद्देश्य जुट, धागो र जुट जन्य उत्पादनमा आत्मनिर्भरताको प्रयास। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप, अदूरदर्शिता र कच्चा पदार्थको अभाव। हालको अवस्था बन्द, तर लिजमा बिन्सन इन्टरनेसनललाई दिइएको। स्वदेशी उद्योग नम्बर 10 जनकपुर चुरोट कारखाना लिमिटेड। स्थापना 2021 साल पुस 29 गते। उद्देश्य जनसाधारणको आवश्यकतालाई पूरा गरी सुर्तीजन्य पदार्थमा आत्मनिर्भर बनाउने। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप र व्यवस्थापनको कमजोरी। हालको अवस्था बन्द। स्वदेशी उद्योग नम्बर 11 गोरखकाली टायर उद्योग। स्थापना 2041 साल। लगानी 2 अर्ब 73 करोड। उद्देश्य रबर र रबर जन्य उद्योगमा आत्मनिर्भरताको प्रयास। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप र नियुक्ति, समय सापेक्ष उत्पादन नहुनु र मसिन पुरानो हुनु। हालको अवस्था बन्द।
तर सञ्चालन गर्न सकिने। स्वदेशी उद्योग नम्बर 12 हिमाल सिमेन्ट उद्योग लिमिटेड, स्थापना 2023 साल, लगानी सुरुमा 2 करोड, सञ्चालन 2032 देखि 2058 सालसम्म। उद्देश्य सिमेन्ट उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप र भारतीय उद्योगहरूको चलखेल। हालको अवस्था बन्द भएका सामग्रीहरू समेत बिक्री भएको। स्वदेशी उद्योग नम्बर 13 हेटौँडा सिमेन्ट उद्योग लिमिटेड, स्थापना 2033 साल, लगानी 1 अर्ब 25 करोड 77 लाख, सञ्चालन 2032 देखि 2058 सालसम्म। उद्देश्य सिमेन्टमा देशलाई आत्मनिर्भर बनाउने। के कारण डुब्यो? कमजोर व्यवस्थापन र भारतीय सिमेन्ट उद्योगहरूको चलखेल। हालको अवस्था 10 वर्षदेखि घाटामा सञ्चालन। स्वदेशी उद्योग नम्बर 14 उदयपुर सिमेन्ट उद्योग लिमिटेड, स्थापना 2044 साल, लगानी 6 अर्ब 43 करोड। उद्देश्य सिमेन्टमा देशलाई आत्मनिर्भर बनाउने। के कारण डुब्यो? पूर्ण क्षमतामा सञ्चालन गर्न नसक्नु, मसिनहरू पुराना हुनु, बन्द हडताल र राजनीतिक हस्तक्षेप। हालको अवस्था निरन्तर घाटामा सञ्चालित। स्वदेशी उद्योग नम्बर 15 भक्तपुर इटा तथा टाइल उद्योग प्राली, स्थापना 2032 साल, सञ्चालन 2036 सालदेखि। उद्देश्य इटा तथा टाइलमा आत्मनिर्भर बनाउनु। के कारण डुब्यो? अव्यवस्थापन, हस्तक्षेप र सरकारी लापरवाही। डुबेपछि लिजमा सञ्चालन। हालको अवस्था 2060 सालदेखि लिजमा सञ्चालन, तर भूकम्पका कारण चिम्नी भाँचिएपछि बन्द। स्वदेशी उद्योग नम्बर 16 हरिसिद्धि इट्टा तथा टाइल उद्योग प्राली, स्थापना 2025 साल। उद्देश्य इटा तथा टाइलमा आत्मनिर्भर बनाउनु। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप र सरकारी अदूरदर्शिता। हालको अवस्था निजीकरणपछि पुनः सञ्चालनमा। स्वदेशी उद्योग नम्बर 18 कृषि औजार उद्योग, स्थापना 2024 साल। उद्देश्य वैज्ञानिक ढंगबाट सबै किसिमका उन्नत कृषि औजारको उत्पादन र बिक्री वितरण। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप र अव्यवस्थापन। हालको अवस्था बन्द। स्वदेशी उद्योग नम्बर 19 नेपाल मेटल उद्योग लिमिटेड, स्थापना 2033 साल, लगानी 17 करोड 84 लाख। उद्देश्य जस्ता सिसा र खनिज उत्पादन। के कारण डुब्यो? आवश्यक बजेटको अभाव। हालको अवस्था बन्द।